आजको इस्यु अफ द डेमा स्वागत छ दर्शकवृन्द, म नवराज चालिसे। आजको इस्यु अफ द डेमा हामीले यति बेला अमेरिकी सहयोग एमसिसीको चौतर्फी आलोचना भइरहेको छ र पछिल्लो पटक नेपालको भू राजनीतिक अवस्था जटिल मोडमा देखिएको छ र भारतीय सुरक्षाकर्मीकोदेखि लिएर यतिखेर अमेरिकी त्यसै गरी चिनतर्फको सैन्य कूटनीतिको पनि निकै चासो र चर्चा हुने गरेको छ। वास्तवमा नेपाल किन यति जटिल परिस्थितिमा पुग्दैछ, एमसिसीको विवाद कतै इन्डो पेसिफिक रणनीतिको स्ट्राटेजीमा नेपाल पर्न सक्छ या बिआरआईको स्ट्राटेजीमा पनि नेपाल पर्न सक्छ भन्ने विभिन्न कोणबाट यति बेला आलोचना टिका टिप्पणीहरू भइरहेको छ। यद्यपि नेपाल सरकारले स्पष्ट कूटनीतिक पहललाई अगाडि बढाउन सकिरहेको छैन र पछिल्लो पटक नेपालको छिमेकी मुलुकहरूसँगको सैन्य कूटनीति अथवा नेपालको छिमेकी देशहरूसँगको परराष्ट्र मामिलाको सम्बन्धमा निकै उतार चढावहरू आइरहेको छ। यिनै प्रसङ्गहरूको बारेमा आज हामी कुराकानी गर्नेछौँ र नागरिक समाजमा जुन कुरा जोरदार रूपमा उठिरहेको छ आज हामी यही विषयलाई बढी उठाउन खोजिरहेको छौँ। पछिल्लो पटक भारतीय सुरक्षाकर्मीले महाकाली नदीमा रहेको ट्विनलाई काट्दा जयसिंह धामी बेपत्ता भएको अवस्थाले पनि नेपाल भारतको सम्बन्ध चिसिएको छ र नेपालले यसमा प्रभावकारी कूटनीतिक पहल गर्न नसकेको भनेर यति बेला आलोचना र गुनासोहरू पनि भइरहेको छ र यिनै विषयवस्तुहरूमा यति बेला हाम्रो कूटनीतिक मामिला कसरी अगाडि बढ्नुपर्छ कि एमसिसीमा यति बेला सैन्य कूटनीति अथवा अमेरिकी सुरक्षाकर्मीहरू यति बेला नेपाल आएर बस्न सक्छन् या विभिन्न किसिमको आकलनहरू भइरहेको अवस्थामा नेपालको यति बेला भूराजनीतिक अवस्थालाई कसरी एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको एउटा अखण्डतालाई जोगाउनको लागि नेपालले के कस्तो प्रयास गर्नुपर्दछ भन्ने कुरा पनि उठिरहँदाखेरि आज हामी अमेरिकी सैन्य कूटनीति अथवा रणनीति र एमसिसीकै सेरोफेरोमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामीसँग यतिखेर स्टुडियोमा जोडिनु भएको छ नेपाली सेनाका पूर्व सहायक रथी जनरल डाक्टर केशरबहादुर भण्डारी, यहाँलाई स्वागत छ। धन्यवाद। विशेष गरेर यहाँ नेसनल सेक्युरिटीमा एउटा राम्रो जानकार हुनुहुन्छ, यहाँको अध्ययन अनुसन्धान पिएचडी पनि त्यही विषयमै हो र म सुरुवातको क्रममा जोड्छु एमसिसीकै अहिले सडकमा पोखिएकै विषयमा जाउँ। हजुर। जहाँ नागरिकको धेरै एउटा चासोको विषय पनि छ, यहाँहरू जस्तो लामो समय एउटा सैनिक जीवनमा बिताउनु भएको, देश विदेशको सैन्य कूटनीतिलाई पनि राम्रोसँग निहाल्दै आउनुभएको कारणले गर्दा यो एमसिसीको विषय यति धेरै विवादमा आउनुको कारण पछाडि के जस्तो लाग्छ यहाँलाई? एमसिसीको विषय विवादमा आउनुको कारण भन्ने हो भने सरकारले एमसिसीलाई कसरी ह्यान्डल गर्ने, कसरी एड्रेस गर्ने भन्ने कुरा सुरुदेखि नै चुक्यो के उसले। अब हाम्रोका यहाँका विश्लेषक अब विद्वत वर्गहरूले अनि सरकारको पनि त्यसै धेरै चाहिँ नि यो पत्रिकाबाजी भइदियो अनि यसको विषयमा विभिन्न चाहिँ नि बहसहरू हुनुपर्ने पनि कस्तो भनेदेखि पक्ष र विपक्षको हिसाबमा बहसहरू भयो। जुन बौद्धिक बहस चाहिँ नि सरकारले आफैले गराएर सही चाहिँ नि सुझाव सल्लाह लिएर के गर्नुपर्छ भन्ने कुरोमा जानुपर्ने, त्यसमा चाहिँ नि सरकारले त्यो किसिमबाट सरकारले कहिले पनि पहल गरेन। अब विभिन्न बाध्यता होला, बाध्यता भएको कारणबाट सरकारले चाहिँ नि त्यसलाई जो आयो उसलाई पास गर्नुपर्ने बाध्यता पर्न गएको जस्तो देखियो। फेरि सरकारमा नहुन साथै उसले फेरि त्यो एमसिसीलाई चाहिँ विरोध गर्ने कुरा निस्क्यो। त्यही जब कुनै पनि सहयोग, वास्तवमा यो $500 मिलियन भनेको धेरै ठुलो पैसा पनि होइन के देशको लागि, जब कुनै पनि चिज सहयोग वा कुनै पनि इस्युले यदि चाहिँ नि राष्ट्रलाई नै विभाजन गर्छ भने त्यस्तो इस्युलाई चाहिँ नि राष्ट्रले चाहिँ नि इन्टरटेन गर्नु जरुरी छैन र नगर्दाखेरि राम्रो र गर्नु हुन्न भन्छु म चाहिँ। किनकि जबकि राष्ट्र नै विभाजन भयो भने त्यसको फाइदा के त, कसको लागि फाइदा? त्यसले गर्दाखेरि त्यो चाहिँ नि सबैभन्दा अहम विषय चाहिँ त्यस्तो भयो। आज राष्ट्र विभाजनै भएको छ नि त एमसिसीको कारणबाट। अब त्यसको टिका टिप्पणी आदि विश्लेषण त कति भयो कति भयो र फेरि एमसिसीकै विषयमा कुरा गर्ने हो भने एडहरू हेऱ्यो भने गाउँको मान्छेले पनि एमसिसी बुझ्ने जस्तो देखियो। गाउँको साधारण बिजुली बाजेले बिजुली बजेले पनि एमसिसी भने एकै सेना बुझिहाल्ने अनि अब के यति हल्का कि सरकारले चाहिँ नि त्यो एडमा राख्दाखेरि एमसिसी भने राम्रो पक्ष र चाहिँ नि जसले पनि बुझ्ने साधारण किसिमबाट भने, तर एमसिसी त्यस्तो छँदै छैन। तपाईँले 77 पेजको डकुमेन्ट पढ्नुभयो भने साधारण चाहिँ नि राम्रै पढे लेखा मान्छेले पनि दुई तिनचोटि पढ्दा पनि बुझ्दैन,
एमसिसी को जटिलता त्यहाँनिर छ, धेरै टेक्निकल चीजहरु छ, धेरै चाहिँ नि यो नीतिगत अथवा ऐन कानूनको विषयहरु छन्, धेरै विषय चाहिँ नि इन्टरनेशनल एग्रीमेन्ट्स का विषयहरु छन् जुन साधारण पढे लेखेको मान्छेले बुझ्दैन। अब उदाहरण दिउँ न, म पनि अलिकति पढे लेखेकै मान्छे हुँ, मैले दुईचोटि एमसिसी टप टु बटम पढ्दाखेरि नि मलाई धेरै कुरा बुझ्न गाह्रो भयो र कति चित्त दुई तिनचोटि पढ्दाखेरि पनि बुझ्न गाह्रो छ। त्यही कारण यो त्यति सहज चिज होइन। अब एमसिसीका धेरै पक्षहरू छन् अनि मैले त्यही विषयमा सायद दुई वर्षै भयो होला यो अन्नपूर्णामा एउटा आर्टिकल लेखेको थिएँ र एमसिसी अब देशले चाहिँ नि एउटा देशले अर्को देशसँग चाहिँ नि सहमति सम्झौता गरिसकेपछि अब एउटा रिलेसन्सको लागि पनि त्यो स्वीकार्नु राम्रै होला र यदि अमेरिकनहरूले चाहिँ नि त्यसमा कुनै पनि परिवर्तन गर्न चाहँदैन भनेदेखि उसले हामीले एउटा चाहिँ नि हाम्रो चाहिँ नि रिक्वायरमेन्टमा चाहिँ एउटा एनेक्सर चाहिँ हाम्रो कन्डिसन राखेर पास गरिदिउ नि त, तिम्रो जस्ता तस्तै राख तर हाम्रो चाहिँ 10-12 बुँदा भएको एउटा चाहिँ नि एनेक्सर जुन हाम्रो तर्फको पोइन्ट राखेर त्यो समेत पास गरौँ भन्ने किसिमबाट मैले एउटा आर्टिकल चाहिँ ती आधारमा लेख्न लेखेको थिएँ दुई वर्ष जस्तो अगाडि। कूटनीतिको तवरको कुरा गर्दाखेरि कुनै पनि देशमा जब चाहिँ जटिलता आउँछ भनेदेखि दुईवटा देश बसेर कुरा गर्न सकिन्थ्यो कि। अब हाम्रो सरकार जो सरकार जान्छ, अब धेरै सरकार आइसक्यो नि यति विषयमा त उनीहरू किन हो त्यस्तो बिना नतमस्तक किन हुनु पर्यो, उनीहरूले चाहिँ घरिघरि बनाएको छ यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनिसकेको छ, त्यो हो कि होइन जस्तो जुन जुन 100% हो नि, 100% हो, 100% तपाईँको इन्डो पेसिफिक स्ट्राटेजीको यो भियतनाममा चाहिँ नि फ्री एन्ड ओपन पेसिफिक भन्ने चाहिँ नि मिटिङ हुँदाखेरि प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले चाहिँ त्यो प्रपोज गरेको फ्री एन्ड ओपन पेसिफिक भन्ने, त्यसमा चाहिँ नि एमसिसी चाहिँ नि फ्री एन्ड ओपन पेसिफिकको पार्ट हो र त नि फ्री एन्ड ओपन पेसिफिक भनेको चाहिँ नि फेरि इन्डो पेसिफिक स्ट्राटेजीको अर्को पार्ट हो भनेपछि एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो भन्ने कुरा दुविधै छैन, प्रष्ट छ, उनीहरूले नै लेखिदिएको छ। त्यहाँदेखि यसमा धेरै मान्छेले सोध्नु पनि जरुरी छैन, अहिले सरकारले त्यो पनि सोधेको छ। यसमा जस्तो बाहिर जुन खालको टिका टिप्पणी भइरहेको छ, इन्डो पेसिफिक रणनीति चाहिँ डोनाल्ड ट्रम्पको पालामा देखियो होइन, र अमेरिकी सहयोग एमसिसी चाहिँ जर्ज बुसकै पालामा आएको हो। होइन, एमसिसी त्यो परियोजना भन्ने यो अगाडिदेखिको कन्सेप्ट हो, नेपाललाई त्यसमा चाहिँ क्वालिफाइड हुन पनि धेरै समय लाग्यो, त्यो ब्याकग्राउन्डमा जानै पर्दैन। एमसिसी इन्डो पेसिफिकको पार्ट हो कि होइन भने 100% एमसिसी इन्डो पेसिफिकको पार्ट, जस्तो यहाँहरू जस्तो अब भनौँ न एउटा आर्मी जीवनमा बस्नु भएको होइन, अथवा भनौँ न त्यो ब्यारेकभित्र त धेरै कुरा हुन्छ नि त, कतिपय कुरा बाहिर आउँदैन, अन्तर्राष्ट्रिय कूटनीतिलाई पनि यहाँले विभिन्न खालको आकलन गर्ने, विश्लेषण गर्न सक्ने, एनालाइसिस गर्न सक्ने एउटा त्यो क्षमता नेपालको एउटा सुरक्षा निकायसँग छ, अङ्गसँग छ भनिन्छ। भन्दै गर्दा यदि एमसिसी राष्ट्रघातै हो भनेदेखि यहाँ जस्तो सुरक्षाको एउटा विज्ञहरूले अथवा एउटा वर्तमान सुरक्षा विज्ञहरू अथवा कमान्डर इन चिफ लगायतको भनौँ न अब सेनापतिले पनि यो नेपालको हितमा छैन भन्ने खालको त्यो खालको एउटा सुझाव सरकारलाई दिन सकिन्छ कि सकिँदैन? दिया होला नि, पक्कै दिएको होला, दिन सकिन्छ कि सकिँदैन होइन, पक्कै दिया छ, दिएको छ, पक्कै दिएको पनि होला, दिएकै छ होला। त्यसैले गर्दाखेरि मैले भने नि एउटा एमिकेबल वे गर्दाखेरि हाम्रो कन्डिसन्सहरू राखेर हामीले कहिले पनि नेगोसिएट गरेनौँ कि, नेपाली सेनाले त्यो खालको सुझाव दिए पक्का दिएको छ होला। यसमा भर्खरै पनि के गरिएको छ भनेदेखि नेपाल सरकारले अमेरिकी सरकारलाई 11 बुदामा विभिन्न प्रश्नहरू सोधेको छ। एउटा प्रश्न म यहाँसम्म नै जोड्छु, एमसिसीमा निस्वार्थ आधारहरू के हुन् भनेर सोधिएको छ। अलिकति यहाँसँग यो सैन्य मामिलाको विज्ञ पनि भएको कारण गर्दा एमसिसी सहायतालाई सैन्य कूटनीतिसँग जोडेर हेरिएको छ। अमेरिकी गठबन्धनमा रहेका देशहरू होइन, जुन नाटो लगायतका मुलुकहरू र अमेरिकाको लागि युद्ध सामग्री ओसार प्रसार, सैन्य शक्ति परिचालन अथवा बन्दोबस्तीका सामग्रीहरू ओसार प्रसार गर्ने, हवाई मार्ग, जल मार्ग, स्थल मार्ग, भौगोलिक रणनीतिका महत्त्वपूर्ण क्षेत्रहरूमा आन्तरिक बाहिरी खालको कारणले हुन सक्ने विभिन्न खालको सैनिक गतिविधि हुन्छ नि, त्यसमा जोडिन्छ कि जोडिँदैन भनेर नेपाल सरकारले पनि प्रश्न गरेको छ नि त। यस्तो छ, नेपाल सरकारले मैले पनि त्यहाँमध्ये एउटा अचम्म लाग्ने प्रश्न नेपाल सरकारले यो सोधेको छ, एमसिसीले हाम्रो सार्वभौम सत्तामा असर पार्छ कि पार्दैन भनेर सोधेको छ। त्यो हामीले सोध्ने हो र उनीहरूलाई, हामीलाई थाहा छैन हाम्रो सार्वभौम सत्तामा असर पर्छ कि पर्दैन, हामीले पो मूल्याङ्कन गर्ने त। नेपाल सरकारले आर्मी गतिविधि अथवा अमेरिकी सैनिक गतिविधि रोक्नुपर्छ भन्न सकेको छैन, होइन त्यो यस्तो गर्नै पर्दैन। तपाईँले जुन सोध्नु भएको समष्टिगतमा चाहिँ प्रश्न के छ भने, एक नम्बर कुरा सबैजना प्रश्न कहाँनिर हुनु पऱ्यो भने,
नेपाली सेना इंडो पेसिफिक रणनीति को पार्टनर हो आईपीएस को आईपीएस को नेपाली सेना पार्टनर हो तर नेपाली सेना अलाइ है कि हामीहरु उनीहरुको अलाइड फोर्स है हामी पार्टनर मात्र हो पार्टनर भी कस्तो हामी केमा हामी पार्टनरशिप छ भने हाम्रो शान्ति सेना को कैपेसिटी बढ़ाने में हामी पार्टनरशिप गर्छौं हामी दुवै पक्ष को चाहिँ नि एक्सचेंज भिजिट र चाहिँ नि जॉइंट एक्सरसाइज गर्ने में हाम्रो क्षमता विकास गर्ने कुरा हामी पार्टनरशिप गर्छौं हामी यो ह्युमन रिसोर्सेस डेवलपमेंट र चाहिँ नि दुवै देश को सेना को चाहिँ नि अनुभव आदान प्रदान गर्ने विषय में हामी पार्टनरशिप छौं र हामी कतिपय तालिम आदि इत्यादि विषय में जस्तो डिजास्टर रिलीफ आदि इत्यादि कुरा में अमेरिकन सेनासँग हामी सँगसँगै काम गर्छौं कति कुरा सिक्न हामी वहाँ जान्छौं र हाम्रो अनुभव सिक्न तिनीहरु यहाँ आउँछन् यो लिहाजबाट हामी अमेरिकन सेनासँग जुन अमेरिकन सेना चाहिँ इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतकै प्रोग्रामको चाहिँ नि हामी पार्टनर चाहिँ नि हो नेपाली सेनाको एक खालको सम्बन्ध छ छ र यो यही सम्बन्धलाई पार्टनर भन्छन् के एउटा कुरा जस्तो यदि हामी एमसीसी हामीले पारित गरेनौ भने अथवा यो बजारमा आएको कुराहरु अथवा विज्ञहरुले बड भनिरहेका कुराहरुलाई सडकमा त आक्रोश छ कि नेपालको सेना नेपालको सेनाको शान्ति सेनाको मिशन पनि कटौती हुन सक्ने ओल्ड बैंक आईएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषबाट जुन प्राप्त हुने आर्थिक सहायता अनुदानहरु पनि कटौती हुन सक्ने र अमेरिकासँग जोडेर आउने अन्य अन्य राष्ट्रहरुबाट आउने सहयोगहरु नि कटौती हुन सक्ने भन्ने पनि कुरा सुनिन्छ नि हैन त्यो चाहिँ किन आउँछ त्यसको चाहिँ नि के भने यो आफ्टर इफेक्ट भन्ने चीजहरु हुन्छ नि यदि किन अमेरिकनको प्रभाव यो एमसीसी नलेर अमेरिकनले चाहिँ नि त्यो हाम्रो एमसीसी नलिने उ त्यसले अरु चीज पनि हामी त्यसलाई गर्न दिन्न भन्न चाहे भने यो रोक दिन सक्छ किन अमेरिकनले त्यो सबैतिर उसको चाहिँ नि दबाब प्रभाव छ नि त गर्न सक्छ तर त्यसले अब हाम्रो कूटनीतिको कुरा आयो नि हाम्रो कूटनीति कति चाहिँ नि प्रखर छ अब हाम्रो कूटनीतिक चातुर्यता कति राम्रो छ त्यो ढङ्गमा गयो भने यी चीजबाट त्यो प्रत्यक्ष त्यसै गर्न चाहिँ नि कसैले पनि गर्न सक्दैन र एमसीसी नलिने भन्ने के कहाँ छ र एमसीसी लिन मिल्छ स्वीकार मिल्छ तर चाहिँ नि हाम्रो कन्डिसन पनि त्यसमा हुन पर्यो नमिल्ने क्लोजेजहरू चाहिँ नि छलफल गरेर चाहिँ त्यसलाई परिमार्जन गर्न पर्यो त्यसलाई अलिकति बदल्न पर्यो अथवा हाम्रो कन्डिसन पनि केही राख्न पर्यो यो सहकार्य यो निगोसिएसनै भएर के सबैभन्दा विडम्बना कुरा हामी चाहिँ नि जस्ताको जस्तै उनीहरूले त भने नि फुल स्टप र कमा पनि चेन्ज गर्दैन भनेर भन्थ्यो त्यसो त हुँदैन नि हाम्रो पनि त चाहिँ नि सबैजनाको चाहिँ नि सेन्टिमेन्ट बुझ्नु पऱ्यो हाम्रो भनाइ त्यस्तो छ यो चिजहरू हामीलाई अलिकति चित्त बुझेन कुनै बेला सही गर्यो उसले जम्मै हेर्न भएन होला अथवा कमजोरी भयो होला तर त्यसको मतलब त्यो रेक्टिफाई गर्न नपाइने त होइन नि कुनै ढुङ्गामा कुदेको अक्षर त होइन नि त्यो यो चिज कमजोरी हाम्रो तर्फबाट भयो निगोसिएसन हामी गर्न कहिले पनि प्रयास पनि गर्न गर्नुपर्छ भने हामीले स्ट्यान्ड पनि लिएनौँ हामीले एमसिसी अस्वीकार गर्नु जरुरी छैन हामी स्वीकार छौँ तर दुई चार चिजहरू छलफल गर्नु मिलाउँ दुवै पक्षलाई हुने किसिमबाट जाउँ भनेर नेपालले त्यो दरहरूसँग उभिनै सकेन कि समस्या त्यहाँनिर हो जस्तो एमसिसीमा यति धेरै विरोधहरू भनौँ नेपाली जनताको यति ठुलो विरोध छ नि सडकमा एउटा भनौँ नाराबाजी भइरहेको छ होइन आक्रोश छ एउटा जनस्तरमै विरोध भइरहँदा पनि अमेरिकीहरू भने आउन खोजिरहेको एमसिसीबाट के कारणले छ स्वार्थ अमेरिकीहरूको स्वार्थ के हो हेर्नुहोस् अमेरिकनको स्वार्थ नेपालमा ठुलो छ अमेरिकनको स्वार्थ भनेको चाहिँ नि के भनेदेखि चाइनालाई चाहिँ नि जसरी हुन्छ कन्टेन गर्ने यो अमेरिकन अहिलेको स्वार्थ होइन तपाईँले हेर्नु भने अमेरिकाले 1947 के भनेको छ भने नेपाल साउथ एसियामा यो ककपिट हो यहाँबाट चाहिँ नि भारत र चाहिँ नि चिनलाई निगरानी गर्न उपयुक्त ठाउँ तथा नेपाललाई चाहिँ नि ककपिट भनेर चाहिँ नि साउथ एसियाको ककपिट भनेर उनीहरूले डिफाइन गरेको छ त्यो सत्ता 1947 गरेको छ र त्यही बेला चाहिँ नि गरेपछि उनीहरूले भारत स्वतन्त्र हुनुभन्दा अगाडि नै नेपालसँग दौत्य सम्बन्ध गाँसिसकेको छ ब्रिटिसहरूको राज्य हुँदाखेरि नै ब्रिटिसको राज्य हुँदाखेरि नेपालसँग दौत्य सम्बन्ध उसले गाँसिसकेको छ भनेपछि उसको इम्पोर्टेन्स चाहिँ नि नेपालमा पहिलादेखि नै उसले चाहिँ उसको स्ट्राटेजिक भ्यालु अब उसले ककपिट भारत र चाहिँ नि चाइनालाई चाहिँ निगरानीमा राख्न नेपाललाई ककपिटै भनिराखेको छ भारतमा ब्रिटिसहरूको एउटा भनौँ न साम्राज्य रहँदाखेरि पनि किनकि अब साम्राज्य त करिब करिब भारत स्वतन्त्र हुने डिसिजन भइ नै सकेको थियो 1947 हामीले त 1947 भारत छुट्यो हामीले अप्रिलमा हामीले दौत्य सम्बन्ध गऱ्यौँ अमेरिकासँग उनी अगस्तमा त उनीहरू
स्वतन्त्र भइहाल्यो नि 1947 भने उनीहरू स्वतन्त्र हुन लागेपछि भारत र चाहिँ चाइनालाई निगरानी गर्नलाई उपयुक्त ठाउँ चाहिँ नि एसियाको ककपिट नेपाल हो भने उनीहरूले त्यो बेला नै आइडेन्टिफाई गरे र हामीसँग सम्बन्ध त्यही बेला नै राखेका हुन् त्यसले यसको महत्त्व त त्यो बेला नै उनीहरूले चाहिँ प्रश्नसँग चाहिँ यसको महत्त्वलाई उनीहरूले आकलन गरिसके तर अहिले चाहिँ बाहिर एउटा जुन खालको टिका टिप्पणी भइरहेको छ नि अमेरिकासँगको सम्बन्ध ब्यालेन्स गर्न सकिएन भने नेपाल चाहिँ दुई छिमेकी ठुला मुलुकहरूको एउटा चेपुवामा पनि पर्न सक्छ जसरी लिपुलेखमा भयो नि त होइन त्यो खालको पनि उदाहरणहरू आइरहेको छ त्यति बेला यो कुरा त जति गरे पनि हुन्छ अब चाहिँ नि एउटा चाहिँ नि तार्किक ढङ्गबाट र चाहिँ नि भनौँ न ग्राउन्ड रियालिटीमा बसेर कुरा गर्नुपर्छ त्यसै किन च्याप्ने दुईवटा छिमेकीले के अर्थ छैन नि दुईवटा छिमेकीले च्याप्न थालेर नेपाल च्यापिने जरुरी पनि त छैन नि तर खालि के नेपालले त दुईवटै छिमेकीलाई चाहिँ नि एउटा गुड ह्युमरमा राखेर बस्न सक्नु पर्यो त्यो हो नि डिप्लोमेसी भनेको एक पक्ष लिएर अर्को पक्ष लिएर बस्यो भने त नेपालको खैरै त छैन नि तर पछिल्लो दिनमा एउटा प्रसङ्ग जोडिहाल्छु यहाँ सुरक्षा मामिलाको बिक्री भएको कारणले गर्दाखेरि भारतीय हेलिकप्टर नेपाली आकाशमा उडेको विषय निकै चर्चा पाएको छ होइन यो त जटिल विषय हो नि त म तपाईँको अघिको चिरमा एउटा सानो कुरा अमेरिकन इन्ट्रेस्ट भनेको चाहिँ जस्तो अमेरिकाको जुन नेपालमा भएको एम्बासी छ नि हुन त मैले धेरैचोटि भनेछु नेपालको साइज नेपालको चाहिँ नि सबै थोक हरेक किसिमबाट हेर्दाखेरि नेपालमा अमेरिकाको तिन खाले एम्बेसी हुन्छ स्मल मिडियम र लार्ज नेपाल चाहिँ नि स्मल एम्बेसी राख्नलाई पनि क्वालिफाई गर्दैन कि यसको सबै थोक आर्थिक सामाजिक सबै थोक हेर्दाखेरि तर नेपालमा अमेरिकाले मिडियम साइज एम्बेसी राखेको छ भनेपछि अमेरिकाको इन्ट्रेस्ट कति हेभी छ भन्ने कुरा यी चिजहरूले देखाउँछ के यो मान्छे बुझ्नुपर्ने कुरा मैले 1947 कुरा गरेँ अब एम्बेसीको साइजको कुरा गरेँ त्यस कारण अमेरिकाको यहाँ इन्ट्रेस्ट यति हेभी छ भन्ने कुरा यी चिजहरू चाहिँ नि के भने इन्डिकेसन्सहरू हो अब त्यो छोडिदिउँ अब तपाईँले अहिले यो के अरे हेलिकप्टरको कुरा गर्नुभयो नि यो त कति अघिल्लो हप्ता चाहिँ झन्डै एक हप्ता जति त्यो ठाउँमा हेलिकप्टर धेरै उड्यो र हुँदाहुँदा आर्मी ब्यारेकमा पनि उड्यो भने अब त्यो चिजहरू पटक्कै मतलब सिधा कुरा गर्ने हो भने सायद उनीहरूको चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा लजिस्टिक्स सपोर्टको लागि के सामान लग्ने हिसाबमा त्यहाँ धेरै उडेको हो त्यो बेला हेलिकप्टर तर हेलिकप्टर उड्ने हाम्रो स्पेसबाट त उड्न पाएन एयर स्पेसबाट उड्न त पाइएन नि स्वीकृति बेगर तर उनीहरू हाम्रो एयर स्पेसमा चाहिँ बिना स्वीकृति उड्दे त्यो चाहिँ नि यो एयर स्पेस भायोलेसन्स भयो इन्टरनेसनल नर्म्सको अनुसार पनि नेपालले त्यसमा कारवाही गर्न मिल्छ अथवा प्रोटेस्ट हाल्न मिल्छ र त्यति मात्र नभएर हुँदा आर्मीको ब्यारेकमाथि पनि उड्दियो घरिघरि हो त्यो चाहिँ नि सबैभन्दा ठुलो चाहिँ नि हाम्रो चासोको विषय हुन्छ र हुनुपर्छ र भएको पनि छ र त्यही कुरा लिएर जङ्गी अड्डाले चाहिँ नि परराष्ट्र मन्त्रालयलाई गृह के रक्षा मन्त्रालय हुँदै चिठी पनि लेखिसकेको छ त्यो खालको अभ्यास त्यस्तो घटना किन हुन्छ मलाई हेलिकप्टर हेपेको हेपेको यतिलाई भन्छ सिम्पल सबैले बुझ्नुभयो हेपेको र त्यस्तो हेपिएको कुरामा चाहिँ हामीले गर्नुपर्ने एउटा दुइटा कुरा थियो अब त्यो कुरा त्यो हेलिकप्टर उड्नुको उद्देश्य के रहेछ यहाँलाई त्यो त्यस्तो केही त्यो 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 त्यस्तो बिना चाहिँ कुनै सामरिक महत्त्व लिएर त्यसरी हेलिकप्टर उड्दै उड्दैन किन आजकल त त्यो ब्यारेक हेर्न मन लाग्यो भने हेलिकप्टर हेर्नु पर्दैन नि त अहिले त तपाईँको सेटेलाइटबाट जहाँबाट पनि हेर्न सकिन्छ त्यो चाहिँ नि हेपेको हो कि यसरी बुझ्नु पऱ्यो ऊ हिँड्ने रुट थियो ब्यारेक माथि पनि उड्थ्यो के गर्छ र यिनीहरूले अन्त के त्यो त्यो एटिच्युड छ नि त उनीहरूको अब त्यो चाहिँ नि भारतीय हेपा प्रवृत्ति देखियो त्यसमा 100% त्यो सिभिल हेलिकप्टर हो उडेको तर त्यसमा चलाउने पाइलट सिभिल हो कि मिलिट्री चाहिँ थाहा भएन नि त एक नम्बर कुरा र ऊ कुन स्वार्थले आयो अथवा उसको दक्षिणतर्फको छिमेकीलाई पनि उसले निगरानी गर्न खोज्यो या कुनै भनौँ सीमा नाकाहरू शङ्कास्पद अवस्थामा उत्तरतर्फको नाकाहरूमा उसको निगरानी हो होइन हुनसक्छ त्यो त्यसमा कुनै उसले चाहिँ त्यो हेलिकप्टर उडाएपछि अब कहाँ गएको छ उसको त्यो के कारण गएको छ त्यो उसको निगरानीको लागि पनि होला उत्तरतिर्फको निगरानी हो भने त्यो हाम्रो चासोको विषय भएन उसको चाहिँ एयर स्पेस उड्छ हाम्रो प्रयोग भयो नेपाली हाम्रो मुख्य चासो चाहिँ नि त्यहाँनिर हो नेपाली हाम्रो एयर स्पेस नेपाली आकाश किन प्रयोग गर्यो र हुँदाहुँदा ब्यारेकमाथि किन उभियो उड्यो भन्ने कुरा मैले यसमा एउटा सानो चाहिँ नि मेरो अब्जर्भेसन के हो भने त्यो बेला हाम्रो ब्यारेकबाट त्यो हेलिकप्टर दुई तिनचोटि उडिसकेपछि हाम्रो त्यो ब्यारेकको कमान्डरले चाहिँ नि त्यो हेलिकप्टर वार्निङ दिने किसिमको एउटा सिग्नल चाहिँ नि सर्ट हान्नुपर्ने थियो भन्नु त्यसलाई चाहिँ भेरी लाइट भन्छ जुन रातोको चाहिँ नि ट्रिप
एउटा चाहिँ नि रातो बत्ती बल्ने अथवा चाहिँ आकाशबाजी जस्तो करिब एक मिनट जान्छन् त्यो आकाश चाहिँ रातो हुन्छ बल्छ त्यो चाहिँ हान्दिएको भएदेखि त्यो हेलिकप्टरले नोटिस के गर्थ्यो भने ल मलाई यसले वार्निङ दियो भन्ने कुरा त्यो प्रष्ट हुन्थ्यो त्यो प्र्याक्टिस हुन्छ होइन त्यो गर्नै पर्ने थियो किनकि त्यो त भायोलेसन होइन नि भने भारतीय हेलिकप्टर नेपाली आकाशमाथि आइसकेपछि अथवा हाम्रो ब्यारेकमाथि उडे हाम्रो ब्यारेकमाथि उडेपछि अगाडि हाम्रो ब्यारेकै माथि उडेपछि हामीले चाहिँ त्यति हान्दिएको भएदेखि त्यो एउटा चाहिँ वार्निङ गरिदिएको भएदेखि एउटा त हेलिकप्टर त्यहाँबाट उड्दैन थियो भाग्थ्यो होला पक्कै पनि जोसुकै होस् अनि त्यो गर्दाखेरि सायद नेपाली सेनाको नाम पनि राम्रै रहन्थ्यो होला किनकि नेपाली सेनाले त प्रोटेस्ट गर्यो नि अथवा चाहिँ वार्निङ दियो नि त्यसले र वार्निङ दिएर पनि फेरि आयो भने त गोली हाल्ने पनि फरक पर्ने थिएन कि मैले त्यो त्यो सजिलो वा त्यो त नन लेथल चिज होइन त्यो त्यो खालको अभ्यास छ गर्नुपर्ने थियो अब किन गरिएन अब त्यो मैले तपाईँले भन्न सक्दिनँ हामी यति जटिल विषयमा कुराकानी गर्दैछौँ कि भारतीय हेलिकप्टर नेपाली आकाशमाथि उड्यो हामीले वार्निङ दिन सकेनौँ दिनुपर्ने थियो नसक्ने दिनुपर्थ्यो द्यावे राम्रो हुन्थ्यो वार्निङ दिँदा पनि चाहिँ अटेर गरेको अवस्थामा गोली चलाउन सकिन्थ्यो वार्निङ दिएर चाहिँ पनि फेरि अटेर गऱ्यो भने त गोली हानिदिनुहोस् मिल्थ्यो किनकि हामीले वार्निङ दिइसकेपछि नि फेरि पनि हाम्रो ब्यारेकमाथि हवेजा उठ्छ नि त गोली हान्नु मिल्छ नि त्यति हिम्मत गर्न सक्छ त नेपालले नसक्नुपर्ने कारण पनि छैन दर्शकवृन्द आज हामी एमसिसी विषयसँगै जोडिएका अन्य नेपालको सैन्य कूटनीति सुरक्षा कूटनीतिमा देखिएका केही महत्त्वपूर्ण प्रश्नहरूको बारेमा कुराकानी गरिरहेका छौँ हामीसँग नेपाली सेनाका पूर्व जनरल डाक्टर केशरबहादुर भण्डारी स्टुडियोमा हुनुहुन्छ पालो भएको छ ब्रेकको लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय इस्यु अफ द डेमा फेरि पनि स्वागत छ दर्शकवृन्द आज हामी एमसिसीको विषयमा भइरहेको विरोध र अहिले पछिल्लो पटक नेपालको सैन्य कूटनीति सुरक्षा मामिलामा जोडिएका प्रश्नहरूको बारेमा कुराकानी गरिरहेका छौँ फेरि पनि यहाँलाई स्वागत छ धन्यवाद यहाँले केही हाम्रो ब्रेक अगाडि पनि एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो कि नेपाली आकाशमा भारतीय हेलिकप्टर जुन नेपालको ब्यारेकमाथि होइन दार्चुलाको खलङ्गामाथि जुन ब्यारेकमाथि हेलिकप्टर उड्दाखेरि हामीले किन सिग्नल दिन सकेनौँ अथवा अलर्ट किन गर्न सकेनौँ भन्दै गर्दा त्यो कुरा सेनाको मुख्यालयमा पनि चर्चा त भयो होला हुनु पर्ने जस्तो लाग्छ मलाई किनभने एकचोटि आयो भनेदेखि त्यो बाई मिस्टेक पनि हुनसक्छ गल्ती भएर पनि आउनसक्छ त घरिघरि आयो भने त्यो चिज चाहिँ स्वीकार्य हुन मिल्दैन र अस्वीकार्य गर्ने सबभन्दा सजिलो तरिका सबभन्दा पहिले नआऊ भने वार्निङ गर्नु पऱ्यो र त्यो वार्निङ गर्दाखेरि पनि आयो भने त्यसपछि फर्दर एक्सन्सहरू भन्ने कुरा त्यो हुन्छ अब यस्तो चिजहरू चाहिँ नि धेरै माथि सोधिराख्नुपर्ने विषय पनि होइन यो स्थानीय कमान्डरले अथवा चाहिँ आफूभन्दा एक माथि सोधेर उसले यस्ता चिजहरू वार्निङसम्म दिनको लागि चाहिँ ठुलो कुरै होइन मेरो घरमा आएपछि किन आएको भन्न त पाउनु पऱ्यो नि जसले पनि भन्छ नि त्यसलाई त्यसरी त्यो ढङ्गले यो रुटिनको हिसाबले लिनुपर्ने त्यो भइदियावे राम्रो भन्छु म चाहिँ नि अब किन भएन त अब मलाई पनि थाहा भएन अब मेजर साहब हो त्यहाँको मेजर साहबले अलमल्य होला भन्छु म चाहिँ त्यो कुरा उहाँले माथि हेडक्वार्टरमा पनि भन्न सक्नुहुन्थ्यो होला नि आफूभन्दा माथिल्लो कमान्डरलाई सोध्नु स त्यो अब उहाँले के सोध्नु आवश्यक ठानेर सोध्नु भए राम्रो पनि हुन्थ्यो र पाउँथ्यो होला त्यो स्वीकृति त्यो वार्निङ दिनलाई चाहिँ त्यति ठुलो चाहिँ नि भायोलेसन चाहिँ होइन नि मेरो घरमा आउनेलाई किन आइज भनेर सोध्नु पर्ने त्यो कुरा होइन नि भनेपछि हाम्रो ब्यारेकमाथि अथवा छिमेकी मुलुक अथवा अन्य मुलुकहरूको हेलिकप्टर अथवा कुनै त्यस्तो भनौँ शङ्कास्पद नेपाली आकाशमा बिना स्वीकृति खास मैले नलिकन बिना स्वीकृति हाम्रो आकाशमा विदेशी कुनै पनि चिज उड्न पाइँदैन यो अन्तर्राष्ट्रिय मान्यताको कुरा भयो कहिलेकाहीँ झुकेर छिर्ने भनेको अर्कै कुरा भयो तर चाहिँ नि ब्यारेकमाथि पनि दुई तिनचोटि आयो भनेपछि त्यसको चाहिँ नि नियत चाहिँ नि अलिकति शङ्कास्पद भयो त्यो शङ्कास्पद भएपछि त्यसलाई चाहिँ नि हामीले वार्निङ चाहिँ नि गर्नै पर्ने हो यो प्रसङ्गमा यहाँले निकै एउटा गम्भीरतापूर्वक उठाइसक्नु भएको छ म यो जस्तै अर्को प्रसङ्ग पनि जोड्न चाहन्छु कि सीमावर्ती क्षेत्रमा धेरै पटक सिमानाकाहरूमा भनौँ पारीबाट अथवा भारतीय सुरक्षाकर्मीहरू नेपाल प्रवेश गरेर नेपाली नागरिकहरूमाथि कुटपिट गरेको त्यो खालको घटनाहरू पटक पटक आइरहेछन् एकदम त्यो विषयमा हामीले हाम्रा नागरिकले पाएको दुःख पीडा जुन सीमामा जुन खालको हाम्रा चाहिँ नागरिकहरू हरेक पटक उताका सुरक्षाकर्मी आएर यहाँ चाहिँ कुटपिट गर्ने अथवा उताका चाहिँ गाडीहरू आएर यतातिर उनीहरूले आफ्नो खालको आपराधिक घटनाहरू गर्ने आपराधिक क्रियाकलापमा संलग्न हुने हाम्रो प्रहरी अथवा हाम्रो भनौँ न जनपद अथवा सशस्त्र अथवा नेपाली ब्यारेकलाई त थाहा हुन्छ तर पनि हामीले केही गर्न सक्दैनौँ किन सर
त्यो प्रत्यक्ष गर्ने भनेको चाहिँ नि सरकारको निर्देशन ठीक छैन सर धेरै चोटी घटिसक्यो नि एकचोटी घट्यो नि जस्तो गोविन्द के गौतमलाई मारे नि तिनीहरूले गोली नै हानेर अब अस्ति चाहिँ नि धामिनीलाई चाहिँ नि ट्विनको चाहिँ नि फुस्काइदिएर महाकालीमा डुबाइदियो नि तिनीहरूले बेपत्ता हुनुहुन्छ त्यही कारण यस्ता चिज पछि पनि हुन्छ यो चिजहरू सक्या छैन के यसलाई यदि चाहिँ नि हाम्रो सरकारले यसलाई ढङ्गसँग डिप्लोमेटिक तौरबाट तर दह्रोसँग यो चिज हामीले नराख्ने हो भने अब भविष्यमा पनि हामीले यस्ता नियतिहरू भोग्नुपर्ने हुन्छ त्यही कारण अब इज हाई टाइम एनफ इज एनफ भन्ने बेला चाहिँ आयो र भन् एनफ इज एनफ भनेको चाहिँ नि जुरी खोजेर चाहिँ नि पाखुरा सुर्काउने कुरा होइन कि एउटा राम्रो चाहिँ नि कूटनीतिक चातुर्यता भन्छ नि त्यो र स्थानीय लेभलमा पनि ट्र्याक टु इनिसिएटिभबाट पनि कति कामहरू गराउन सकिन्छ अब यो चाहिँ एउटा चिठी पनि नलेखेर बस्ने जस्तो अहिले त प्रदेश सरकारहरू पनि छन् होइन यस्तो अवस्थामा भारतीय सुरक्षाकर्मीहरूबाट त्यो खालको व्यवहार हुन्छ कि नेपाली नागरिकमाथि कुटपिट हुन्छ हातपात हुन्छ भने कमसेकम त्यसमा अब आफ्नो किसिमको नेपालले अडान लिन सक्नुपर्ने हुन्छ होला अथवा नेपाली ब्यारेकले अथवा हेडक्वार्टरले हाम्रो चाहिँ सुरक्षा मन्त्रालयले होइन त्यो के गर्न सकिन्छ त्यो खासै त्यसमा पहल गरेको देखिँदैन यहाँले पनि उठाउनु भयो कि ट्विन काट्दाखेरि नेपाली नागरिक जयसिंह धामी बेपत्ता हुनुभएको छ यो घटनालाई नागरिक स्तरमा स्थानीय तहमा निकै ठुलो विरोध भयो नेपालीले दुःख पाए एउटा भनौँ न एउटा सामान्य ट्विनमा चढेर जाँदै गर्दा ट्विन काटिदिनु त्यो एक खालको अमानवीय व्यवहार पनि होइन अमानवीय व्यवहारको पराकाष्ठ हो त्यसमा कुनै भन्यो भने र यो चाहिँ नि उनीहरूको चाहिँ नि हेपाएर जे गरे पनि हुन्छ भन्ने जुन एउटा चाहिँ नि मानसिकता र मनोवृत्ति छ नि त्यसलाई तोड्नै पर्छ तोड्ने भने नेपाल सरकारले अब चाहिँ नि यस्ता विषयमा एउटा चाहिँ नि कूटनीतिक नोट लेख्ने भनेको त साधारण कुरा भयो त्यसको अलावा पनि इङ्गेजमेन्ट पनि हुनु पऱ्यो जस्तो भारतीय राजदूतलाई त डाकेर भन्नै पऱ्यो यो दिस इज एनफ धेरै चोरी भइसक्यो ल तपाईँ यो चाहिँ राम्रोसँग कुरा उठाउनुहोस् र यो छानबिन गरेर तपाईँले पनि हामीलाई रिपोर्ट दिनुहोस् भनेर भन्न सक्नु पऱ्यो र भारतीय राजदूत काम पनि त्यही हो हामीले गर्नुपर्ने परराष्ट्र मन्त्रालयको काम पनि त्यही हो तर त्यो हामी गर्दैनौँ त मार खाएन भने अनि त्यस्तालाई किन नेता भन्ने हाम्रा राजदूतहरू नै उहाँहरूलाई भन्न भनौँ लैनचौरमा भारतीय दूतावासमा गएको देखि थाहा छ भनेको यो सबै त्यसरी त्यो आँट भएको हुनु पऱ्यो अनि अब के गर्नुहुन्छ त अरू को ल्याउनुहुन्छ त यसले राखे हो नि त हामीले गर् के गर्छ भनेर माने होइन त भोट दिएर ल्याएको उनीहरूले होइन त अब उनीहरूले गर्दैन भने तपाईँ के गर्नुहुन्छ त अब त्यही कारण जो जे कामको लागि आएको त्यो नगरेपछि यिनीहरू त कामै नलाग्ने मान्छे भयो नि त जस्तो हामीले पछिल्लो वर्षहरूको राजनीतिलाई हेर्दा पनि देख्यौँ कि भारतीय राजनीतिको अथवा भनौँ चिनिया राजनीतिको एउटा पाटो यहाँ प्रत्यक्ष देख्यो कि उताका दुईवटा राजदूतहरू कि नेपाली नेताहरूका चाहिँ शीर्ष नेताहरूको नाम लिनै पर्दैन उहाँहरूको बेडसम्म गएको देखियो त्यो सबै हाम्रो कमजोरी के यो हामीले तिनीहरूलाई भन्ने ठाउँै छैन हामी आफू यति लाचार यति नतमस्तक र यति चाहिँ निन्कम्पोप्स भन्छ नि भाषौँ भनेपछि उसले घोडा चढ्नु त स्वाभाविकै हो भनेको अब कसलाई त मैले दोष दिने आफू सबै कमजोरी आफूमा छ अब अर्कालाई के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त त्यही कारण यो चिज कसले सुधार्ने जिम्मेवार त हामी पनि छौँ के भोट त हामीले पनि हालिदियो त्यही कारण अब यो चिज राजनीति मान्छेलाई यस्तो कुरा उनीहरूको चाहिँ कानमा बतास पनि लाग्दैन यो त दैनिकी सुनेको कुरा भयो उहाँहरू भनेर राजनीति तहको शीर्ष नेताहरू अथवा प्रधानमन्त्रीको तहमा रक्षा मन्त्रालय लिएको हुन्छ कमसेकम त्यति बलियो शक्तिशाली व्यक्तिले कमसेकम आफ्नो देशको स्वाधीनता होइन आफ्ना नागरिकहरू भएको दुर्व्यवहारलाई त रोक्न सक्नु पऱ्यो नि त त्यति गरिदिनु भयो भने त हाई हाई नै भइहाल्नुहुन्थ्यो नि किन यत्रो बेला गाली अनेक कुरा सुन्नु पर्थ्यो उहाँहरूलाई नगरिदिएर त मार खायो नि किन नगरौँ उहाँको काम के त दिन आज मैले सम्झिन्छु तपाईँ चाहिँ न्युज पढ्नुहोस् त यी चार पाँचजना नेताको नाम र यिनीहरूले चाहिँ गठबन्धन र तोड यता त्योदेखि बाहेक केही न्युज छ तपाईँको नेपालमा न्युज आज विगत कैयन वर्षदेखि यही पाँच सात आठ नौजना नेताको नाम र तिनीहरूका चाहिँ चर्त्यकलाप कर्म कुकर्म सबै त्योदेखि बाहेक अरू केही पनि सुन्दैन नि तपाईँले 99% न्युज त त्यही हो अब तिनीहरू नै छन् उनीहरू नै छन् जहाँ पनि सही गरिदिने भोलि देश बेच्न सक्छन् तिनीहरूले सक्दैन मोहन सबसेले चाहिँ सही गरेको 1950 टिटीले आजसम्म दुःख पाइरहेका छन् भोलि कुनै पनि प्रधानमन्त्रीले सही गरिदियो भने देशलाई त ठुलो सङ्कट आइपर्छ
तर उहाँहरू गर्दिनुहुन्न जसलाई चाहिँ नि हामीले माया गर्दिनुहुन्न अब यसको दोष दिने कसलाई अहिले यही विषयलाई लिएर एमसिसीलाई लिएर यति धेरै खबरदारी भएको छ यसमा नि उहाँहरू गम्भीर देखिनुहुन्न सही गरिदिनुभयो भने के गर्नुहुन्छ तपाईँ गर्न के सक्नुहुन्छ गर्न के सक्नुहुन्छ अनुमोदन भइहाल्यो भने के हुन्छ त्यो के गर्न सक्नुहुन्छ के पनि हुँदैन दुई चार दिन हल्ला हुन्छ बन्द हुन्छ सरकार छ तागत छ शक्ति छ अलिकति भयो भने दमन पनि गर्ला तर अहिले हामी अनुमोदनको कुरा गरिरहँदाखेरि एमसिसिएको अफिस नै नेपालमा खोलिसकेको छ सन् 2017 नै खोलिसकेको देखिन्छ उहाँहरूको कार्यालय नै खोलिसकेको देखिन्छ हामी एमसिसिएको अफिसमा कार्यालयमा उहाँहरूलाई प्रश्न गर्दा 4.5 अर्ब रुपियाँ उहाँहरूको लगानी पनि भइसकेको छ उहाँहरूको अहिले सचिवालय पनि छ स्टाफहरू पनि छ कति गर्ने हाम्रो उहाँहरू एक किसिमले आइसक्नु भएको छ एउटा त्यो यसलाई चाहिँ एउटा औपचारिकता दिन मात्र बाँकी देखिन्छ किन अरू सर्तहरू पुरा भएको र एउटा संसदले अनुमोदन गर्नुपर्ने मात्रै बाँकी रहेको होइन त्यही त त्यही त चाहिँ सायद पर्सि कहिले डाकेको छ भोलि पर्सि कहिले डाकेको छ क्यारे होइन संसद हजुर हो संसद डाकिएको छ त्यही अनुमोदन गरेर ढाके होला त्यो पुरा जस्तो त्यो पक्कै हुन्छ त्यो मुख्य एजेन्डा नै त्यही हो एउटा सुरक्षा विहितको नाताले अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई दर्शक महानुभावहरूलाई अब यो एमसिसीको सबभन्दा चाहिँ नि मान्छेले नदेखिने एउटा पाटो के छ भनेदेखि एमसिसी 5 वर्षमा मुख्य कुरा त चाहिँ नि नेपालसँग नेपालले उनीहरूसँग वार्ता गरेर चाहिँ नमिल्या चिजहरू मिलाएर एमसिसी स्वीकार्नु राम्रो हो हाम्रो पनि कन्डिसन्स नमिल्या चिजलाई चाहिँ नि नमिल्या कुरा मिलाउनु भनेर चाहिँ के हो है त्यो छ नि थुप्रै चिजहरू तपाईँसँग यो त्यो धेरै लामो त्यो खालको सर्तहरू छ त्यहाँ कुनै कतिको सर्त हामीलाई नमिल्ने सर्तहरू छन् नि जस्तो कतिपय अवस्थामा हाम्रो अदालतमा मुद्दा जान नपाइने केसहरू लान नपाइने अब तपाईँको चाहिँ नि इन्टेलेक्चुअल त्यो प्रपर्टी भन्ने कुरा आयो अब त्यसपछि कति कुरा चाहिँ नि कानुनहरू हुँदा हुँदै पनि त्यही यी चिज अमेरिका यहाँ आउन खोज्नु कारण के रहेछ सर खास कारण कारण त हेर्नुहोस् अमेरिकाको इन्ट्रेस्ट नेपाललाई मैले तपाईँले भनिसकेँ नि त्यही कारण अमेरिका आउनु खोजेको त्यो साथ उनीहरूले ओपनली भनेको छ त्यसमा त कतै गएर कुरा गर्नु पर्दैन कतै हामी हाम्रो सम्बन्ध तलमाथि पऱ्यो भने अलिक डरलाग्दो प्रश्न पनि हुनसक्छ यो हामी कतै छिमेकी मुलुक अफगानिस्तान जस्तो अन्य मुलुक त्यति बिना हुँदैन किनभने परिवेशै फरक छ र चाहिँ नि हाम्रो नेपालीको चरित्र अफगानीहरूको चरित्र अफगानिस्तान चाहिँ ल्यान्डलक भए पनि 7 देशसँग जोडिएको हामी चाहिँ नि धेरै परिवेश फरक छ तुलना गर्न चाहिँ पटक्कै मिलेन इन्ट्रेस्टको कुरामा चाहिँ नि नेपालमा अमेरिकन इन्ट्रेस्ट छ त्यसमा दोहोरो कुरा पनि छैन तर के एमसिसीमा भएका चिज हाम्रो नेपालको हितमा नमिल्ने चिजहरूमा चाहिँ नि छलफल गरेर मिलाएर एमसिसी पास गर्दाखेरि के पनि फरक परेन र नत्र भने सबभन्दा डरलाग्दो कुरा कहाँनिर पनि एउटा रह्यो भने एमसिसीको चिजहरू परियोजना भनेपछि एउटा कन्डिसन के छ भने त्यो परियोजनाका चिज अथवा चाहिँ जुन जे जति भन्छन् संरचना चाहे बिजुलीको तार होस् चाहे सडक होस् अमेरिकन हित विपरीत कुनै पनि क्रियाकलाप हो भने अमेरिकनको चाहिँ नि त्यसमा कारवाही गर्ने अथवा त्यसमा हस्तक्षेप गर्ने अधिकार त्यसमा दिएको छ यसको मतलब तपाईँले तानेको तार कति वर्षलाई जान्छ 100 वर्ष जाला अब 100 वर्षसम्म त्यहाँ चाहिँ कुनै पनि चिज अमेरिकनले चाहिँ नि हाम्रो इन्ट्रेस्टमा तलमाथि भयो भनेपछि भन्ने ठान्यो भने हाम्रो क्या हस्तक्षेप गर्न सक्छ नि यो लाइनमा सोचिएन कि यो त 5 वर्षमा सबै एभ्रिथिङ इज 5 वर्षपछि सबै सक्यो क्विट भनेर हामीले चाहिँ नि जान सकेदेखि हामीलाई फरक पर्दैन 5 वर्ष हो 5 वर्ष बनाउँछन् ओर्छन् जान्छन् भन्ने फरक परेन तर यसको दीर्घकालीन मैले भने नि त्यो तार तानेको 100 वर्षसम्म पनि अमेरिकन इन्ट्रेस्टमा त तलमाथि पऱ्यो भने अमेरिकाले त्यहाँ चाहिँ नि हस्तक्षेप गर्ने अधिकार दिएपछि त तपाईँको त सोभरेन्टी त कम्प्रोमाइज भयो नि त अनि हामी सोच्छौँ के चाहिँ एमसिसीले नेपालको चाहिँ नि सर्वोच्च सत्तालाई चाहिँ नि कम्प्रोमाइज गर्छ भनेर सोधेका छौँ फेरि हामीले त्यो पनि हामीले सोध्ने हो र उसलाई सोध्ने हो र त्यो हामीले भन्ने हो नि यसले गर्दाखेरि हाम्रो सोभरेन्टीमा हाम्रो सोभरेन्टीमा कम्प्रोमाइज हुन्छ त्यही कारण यो राख्नु भएन त्यो हाम्रो काम हो हामी आफू चाहिँ नि नगर्ने अनि फेरि एउटा इन्ट्रेस्टिङ कुरा यो तपाईँले बुद्धिजीवीहरू विभाजन हुनु अब पार्टीगत बुद्धिजीवीले पार्टीको कुरा गर्नु मिल्छ होला तर बुद्धिजीवीहरू यस्तो विभाजित बायस विभाजित राष्ट्रिय कुरामा राष्ट्रिय एउटा चाहिँ हितलाई चाहिँ नि मध्यनजर राखेर चाहिँ नि बुद्धि विलास गर्दा राम्रो हो तर एक पक्ष लिएर अर्को पक्ष लिएर बुद्धि विलास गर्दाखेरि चाहिँ नि राष्ट्रमा ठुलो घात हुन्छ उहाँको बुद्धिको के काम राष्ट्रलाई विखण्डन गर्ने काम कतिबाट नहोस् उहाँको बुद्धिको कामै भएन नि हस् सर समय दिनुभयो महत्त्वपूर्ण विचार तार्किक कुराहरू राख्नुभयो यसको लागि धन्यवाद हजुर यहाँलाई पनि धेरै धन्यवाद दर्शकवृन्द अहिले यति बेला सडकमा पोखिएको विषय एमसिसीको विरोध व्यापक रूपमा भइरहेको छ यो विरोधका बावजुद पनि राजनीतिक तहमा पनि निकै जोड घटाउ
भइरहेको छ गठबन्धन सरकार र बाहिर पनि यतिखेर एमसिसी पारित गर्ने या नगर्ने भन्ने विषयमा यति ठुलो विवाद भइरहँदा आज हामीले स्टुडियोमा एमसिसीसँग जोडिएको सैन्य कूटनीति सुरक्षा मामिलाका विषयमा नेपाली सेनाका पूर्व सहायक रथी जनरल डाक्टर केशर बहादुर भण्डारीसँग कुराकानी गऱ्यौँ। आजको लागि नियमित प्रस्तुति इस्यु अफ द डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।